र आज दिनांक 15 नोभेम्बर 2023 को भाइ टिका है। तिहारको ठ्याक्कै 2 दिन बाद चाहिँ आज भाइ टिका। सधैँ हरेक साल त 1 दिन बाद हुने गर्थ्यो, तर यसपालि चाहिँ 2 दिन बाद सायद जुरिएछ है। अब हामी चाहिँ एकदम तयारीमा छौं भाइ टिका ग्रहण गर्नलाई। र हाम्रो नानाहरू पनि रेडी छ। बस्नुस् है नाना, यो मेरो 2 जना ठुलो नानाहरू। ह्यापी भाइ टिका। ल तयारी छ एकदम, टिकाहरू पनि रङबिरङ्गी थरी थरीको र मिठाई पनि। के हो मिठाई यो? युनिकको हो कि कहाँको हो? युनिकको। युनिकको चाहिँ मिठो हुन्छ है। आजको दिन त युनिकको मिठाई खानु पर्यो नि हैन, सधैँभरि बर्फी मात्रै खाएर भएन नि त हौ। ल फुल पनि माला पनि रेडी छ है। यो चाहिँ अर्ग्यानिक है, घरको बारीको है। सो ल सो नमस्ते, फेरि पनि स्वागत छ है तपाईलाई यो सानो युट्युब च्यानल अनमोल सिम्पल ब्लग्समा है। सो आज चाहिँ भाइ टिका, सबैजना त्यहाँ भाइ टिका लाउनको लागि तयारी भएर लगाइ पनि सक्यो होला है। यो भिडियो चाहिँ अपलोड हुन्छ ठ्याक्कै आजको 1 दिन, आजको बाद भनौँ न, अलिक टाइम त लाग्छ नि त हैन। यो मोमेन्टको बादमा अपलोड हुन्छ। सो सबैजना हाँसी खुसी भाइ टिकाहरू लाउनु भयो होला। वाउ, सधैँ चाहिँ गोदावरीहरू चाहिँ एकदमै दामी फुलिसकेको छ है। आमाज्यूले दामी फुलाएको छ योपालि गोदावरी चाहिँ हो दामी। वाउ, यो गोदावरी के हो? पम्पम हो? यसलाई ठुलालाई चाहिँ के भन्छ हौ? काशीकान्डे, कासाकाने भन्दा रहेछ है। योहरू सब पम्पम हो? यो कासाकाने हो? कासाकाने हो। यिनीहरू चाहिँ पम्पम है। वाउ, कति दामी। यो पनि पम्पमै हो। वाउ, ल यो चाहिँ उहाँले फुलाउनु भएको हो। यसको नाम चाहिँ थाहा छैन अरे, तर दामी फुलेको छ। ह्याङ्गिङ फुलै रहेछ यो चाहिँ है। ल उहाँले फुलाउनु भएको है, मेहनत गरेर। यो स्ट्यान्ड पनि उहाँले बनाउनु भएको रहेछ। ल तपाईलाई भाइ टिकाको धेरै धेरै शुभकामना छ है। हुन्छ, तपाईलाई पनि सेम टु यु। तपाईहरुलाई पनि हुन्छ, सबैलाई जति पनि च्यानल अनमोल सिम्पल ब्लग हेरेर बस्नु भएको छ उनीहरुलाई धेरै धेरै दीपावलीको शुभकामना छ। भाइ टिकाको पनि धेरै धेरै आशीर्वाद सबैलाई, शुभकामनाहरू। ल हुन्छ, अब चाहिँ हामी भाइ टिका लाउनतर्फ जाउँ है। ल मामा पनि आइपुग्नु भयो, माइती राजा हाम्रो आमाज्यूको है। ल भाइ टिका लाउन आइपुग्यो। ह्यान्डसम भएर आएको छ नि मामा त। के छ र ह्यान्डसम हाम्रो मामा त। अब हामी चाहिँ भाइ टिका लाउन तयार है। ल सेलरोटी, यम्मी यम्मी सेलरोटी। दिदीले चाहिँ अब रीतिरिवाज फलो गर्दै है हामीलाई टिका लगाइदिने हो। ल हाम्रो दादा भाउजू है, उहाँहरू चाहिँ अहिले लाउने हो टिका। यो चाहिँ हाम्रो रीतिरिवाज है, हरेक साल मनाउने गर्छौँ। र त्यहाँ तपाईहरुले पनि यसरी नै भाइ टिका मनाउनु भयो होला भन्ने आशा गर्दछु है त। र यो भिडियो अपलोड हुँदा हुँदा तपाईहरुले मजाले भाइ टिका मनाएर पनि बसिरहनु भएको होला है। ल यसरी हामी चाहिँ संस्कृति निभाउने गर्छौं हरेक साल है।
यो चाहिँ दिदी बहिनी र दाजुभाइ प्रतिको माया र आस्था र एउटा दाजुभाइको राम्रो दीर्घायु कामना गर्दै दिदी बहिनीहरू है हरेक साल यसरी भाइटिका लाउने गर्छ हाम्रो नेपाली चाडबाड हो र यसरी चाहिँ हाम्रो देशमा छरिएर बस्नुभएको सबैजना हाम्रो नेपाली हाम्रो गोर्खाली है दाजुभाइ दिदी बहिनीहरूले चाहिँ यसरी टिका मनाउँदै हर्षोल्लासको साथ है कति राम्रो देखेको है। यो आजको सानो भाइटिका ब्लग्स है ऱ्यान्डमली यो चाहिँ ज्यादा लामो हुने छैन सर्ट हुनेछ है र मन पऱ्यो अन्तसम्म हेरिदिने है र सब्सक्राइब गरेर जानु चाहिँ नबिर्सिने है र भाइटिका ब्लग्स। मेरो बुढियालाई फेरि कल गरौँ एकपल्ट। मेरो बुढिया चाहिँ आउनु पाएन किनभने उता उसको घरमै दाजुभाइहरू आउँछ है त्यही कारण चाहिँ उहाँ त्यहीँ व्यस्त हुनुहुन्छ त्यही भएर चाहिँ भिडियो कल गर्छु है। टिका लगाएर तिमीलाई देखाउँ भनेर भ्लग गर्दैछ नि त उहाँ त आउनु पाएन। उहाँ चाहिँ भाइहरूलाई लाउनु चाहिँ एकदमै उतै छ अस्तव्यस्त छ है सो त्यही भएर चाहिँ भिडियो कलमै दिदीले लगाइदिन्छ। यसले दामी पर्दो रहेछ त है। ल ल बेबी भरे भेटौँ ल ल ल ल यस्तै छ जीवन यसरी चलिरहेको छ। मामा वेटिङमा छ दिदीको हातको टिका लाउनुको लागि। ल यसरी है फुलमाला कति दामी भाइ बहिनीको एकदम ओखर फुटायो मिठो रहेछ यो मिठाई दुईटालाई चाहिँ यमराजको दादा र भाइको आज पटेको बोर्डमा चाहिँ एउटा दुध त एउटामै नि अनि नातल छ त यहाँ नातल उही थियो त ल ल ल अब यसरी नै हाम्रो सानो दिदीले पनि गर्छ है तपाईँहरूले हेरिहाल्नुभयो त्यस्तै प्रकारले है हुन्छ है फलो हुन्छ है त। ल तपाईँलाई एकछिनमा भेट्नेछु अब है त। सधैँ भएर अब उयो मिठाई खुवाइदिनु जस्तो गर ल हाम्रो भाइ बहिनी पनि आइसक्नु भएको छ। खायो ल दुःख सुख ए खोइ हो निकै ठुलो सक्यो धन्यवाद। सधैँ सधैँ यसरी नै है मैले उपहारहरू हाम्रो आमाज्यूको माइती राजा माइती रानी नेक्स्ट क्या हाम्रो आमाको माइती राजा है हाम्रो मामा
मेरो छेमाको छोरा बदी है। ल अब हल्का खाइपी गर्ने है, त्यसपछि चाहिँ भिडियोलाई पनि एन्ड गर्नुपर्ने हुन्छ। यो चाहिँ सानो ऱ्यान्डम भ्लग तपाईँहरूप्रति है, हाम्रो भाइटिकाको यो सानो मोमेन्ट्स तपाईँहरूप्रति झल्काएको है। यसरी मनाइन्छ, हामी यसरी मनाउँछौँ हामी, र तपाईँहरू पनि त्यहाँ यसरी नै मनाउनुहुन्छ होला भन्ने आशा गर्दै फेरि अर्को साल यसरी भाइटिकामा भेट्नेछौँ है। ओके, सिँढी त दामी छ नि। फेरि हाम्रो यहाँबाट चढेर चाहिँ छप्परबाट चाहिँ एकपल्ट लालुपातेको तपाईँलाई म दर्शन गराउनेछु। वाउ, भाइटिका भाइब्स विथ लालुपातेको फुल। कस्तो लाग्यो तपाईँलाई फुल? दामी है। वाउ, ल आज दिन पनि घमाइलो भएको छ, रमाइलो भएको छ है। एकपल्ट फेरि तपाईँलाई भाइटिकाको धेरै धेरै शुभकामना है। ल आज मजाको तपाईँको हेर्नुहोस् न, यहाँ बादल पनि कस्तो प्रकारले मजाको लागिरहेको रहेछ है। ल तपाईँलाई फेरि एकछिनमा भेट्नेछु है त। ल खमै केटा हो, दाजुभाइ तथा दिदीबहिनीहरू खम तातो तातो है। मौसम मनपर्छ क्या तँलाई? सेतो सेतो रातो भन्नु। सुरु गरौँ फ्रेस हुने हिजोको यो अचार चाहिँ दामी लाग्यो मलाई चिकनको। 1 वर्ष बाद कोपी खाने बेला है मामा। ओके, फाक्स्या फाक्स्या। मजा आयो। ल भोजन पनि भयो है। वाउ, कति दामी फुलेको पयौँको रुखले। इङ्ग्लिसमा त चेरी ब्लजम भनिन्छ अरे है। सो हामी चाहिँ पयौँको फुल भन्ने गर्छौँ है। वाउ, ल यति भन्दै है आजको यो भ्लगलाई पनि यहीँ समाप्त गर्नुपर्ने हुन्छ र तपाईँहरूलाई फेरि भेट्नेछु म अर्को भ्लगमा है। त्यतिन्जेलको लागि सबैजना सञ्चार सुविस्ता बस्नुहोस् होला र आसपास सफाइ राख्नुहोस् होला है त।